मैले यस्तो हराउने होइन भ्रष्टाचार बढ्यो गरिबी बढ्यो असमानता बढ्यो बेरोजगारी बढ्यो महँगी बढ्यो जनतालाई ढाड सेक्ने काम मात्रै भयो बत्तीस इस्मो कर लगाएर उहाँहरूले इन्जोय गर्नुभयो चप्पल लाएर काठमाडौँ पसेको नेताहरू आज खरबौँ अर्बौँको मा प्ले गर्न सक्ने हुनुभयो आमदामीको स्रोत के हो प्लन्डरिङ मा <laughs> मा, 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 मा हो मात्रै प्लन्डरिङ हो उहाँहरूको अरू कुनै स्रोत छैन यस्तो अवस्थामा फेरि पनि जनताले तिनीहरूलाई भोट दिनुपर्छ भन्ने मलाई काहीँ पनि लाग्दैन यसमा यसको मान्छे किन गुल्मे चुनाव नलिएर डले छान्नु यसलाई के हुन्छ के हो जनता जान्न चान चाहन्छन् बताउनु साझा डलेलधु छान्नुको कारण चाहिँ के हो भन्दाखेरि अब हजुरबुवालाई पनि शेरबहादुर हजुरबुवालाई पनि अब आराम दिनुपर्ने छेरबहादुर तपाईँको हजुरबुवा हो र मेरो हजुरबुवा पुस्ता पढ्नुहुन्छ यसमा मेरो, मेरो एकदमै सम्मान छ उहाँलाई सम्मान्य प्रधानमन्त्री पनि हुनुहुन्छ तर मेरो हजुरबुवाको पनि प्रधानमन्त्री उहाँ मेरो बुवाको प्रधानमन्त्री पनि उहाँ मेरो प्रधानमन्त्री उहाँ भएन भएन मेरो साथीका छोराछोरी आठ नौ वर्ष गयो मेरो अब मेरा छोराछोरीको प्रधानमन्त्री पनि उहाँ यो त के होइन यस्तो हुन्छ नि त हामी देशप्रति जवाबदै छैनौँ त हामी नेपाली नागरिक होइन ना र हामीलाई देशको माया लाग्दैन दे र के दलै भए मात्रै देशको माया लाग्ने दलै भए मात्रै जवाबदै हुने भन्ने हुन्छ गल्ती गर्नुभयो तपाईँलाई छ नि कारबाही गरी कसरी दल त गर्न सक्छ कसले गर्छ जनताले कारवाही गर्छ नि जनता जनार्दन भनिरहेको छ त अर्को पालि मैले यदि खराब काम गरेँ भने जनताले मलाई किन जुझाउनु अर्को पालि जनता जनार्दन पार्टी मात्रै चिज सबै चिज होइन कि अहिले हामी जनता दलतन्त्रमा फसिरहेछौँ अब चाहिँ हामीले जनतन्त्रमा जानु पर्यो कि जनतन्त्र सबभन्दा बहिलो त जनतन्त्र हो नि त हामी किन दलतन्त्रमा फसिरहेछौँ मैले यस्तो हराउने होइन मैले उहाँलाई आराम दिन आएको दो दो अब अब नाति आयो नि त नाति आयो जित्नु अब नाति नाति फेरि यस्तो नाति आयो कि अक्सफोर्ड पढेको नाति आयो एजेन्डा हाम्रो के छ भन्दाखेरि चा चालिस मुनिको पुस्तालाई चाहिँ जबरजस्ती सुतेर बसेको छ राजनीतिमा आउनै खोजिरहेको छैन त्यो पुस्तालाई जबरजस्ती रूपमा राजनीतिमा ल्याउनुको लागि एउटा पिएम अन्डर फोर्टी भनेर प्रधानमन्त्री चालिस मुनिको भनेर एउटा एजेन्डा छ प्रधानमन्त्री चालिस मुनिको हाम्रो देशमा हो हो त्यो सम्भव छ किन छैन रात काम भएन अब सरकारले व्यापार नि त हो त्यही गलत भयो नि त्यही भएर रोजगारी छैन त्यो आवश्यकता छैन व्यापार जनताले गर्ने हो सरकारले गर्ने दुईवटा काम हो एउटा लिबर्टीको प्रोटेक्सन गर्ने इन्डिभिजुअल फ्रिडम दिने अर्को प्रोपर्टीको प्रोटेक्सन गर्ने यो बाहेक उसले अरू काम गर्नु जस्टिस सरकारको काम हो जस्टिस त यहाँ छँदै छैन न्याय त यहाँ छँदै छैन न्याय त मरेकै देश हो गजब यो खुल्ला प्रतिस्पर्धा हो यो खुल्ला प्रतिस्पर्धा हो त्यो रेसमा एउटा क्यान्डिडेट म हुँ म पनि दौडिन्छु उहाँ पनि दौडिनुहुन्छ उहाँहरू सङ्गठित भएर दौडिनुहुन्छ म नीतिको आधारमा दौडिन्छु उहाँहरू बलको आधारमा दौडिनुहुन्छ म बुद्धिको आधारमा दौडिन्छु म जनतालाई फ्रिडम दिन चाहन्छु म जनतालाई लिबर्टी दिन चाहन्छु इन्डिभिजुअल फ्रिडम दिन चाहन्छु म जनता मोटाएको हेर्न चाहन्छु नेता होइन जनता मोटाइ मलाई एउटा थ्योरी राम्रोसँग के थाहा छ भने जोसँग सिद्धान्त छ त्यही मान्छे अगाडि बढ्छ कम्युनिस्ट पार्टी किन एक्जिस्ट गर्यो उसँग सिद्धान्त छ कांग्रेस पार्टी किन एक्जिस्ट गर्यो उसँग सिद्धान्त छ मसँग नै सिद्धान्त हुनुपर्छ हरेक मान्छे सिद्धान्त निष्ठ तिम्रो प्रिन्सिपल के हो वाट इज युर प्रिन्सिपल भन्दा यदि मसँग प्रिन्सिपल छ भने म एक्जिस्ट गर्छु प्रिन्सिपल बिन भएर दायाँ बायाँ गर्दाखेरि चाहिँ एक्जिस्ट गर्न सकिँदैन गफ गर्न सकिएला नेपाल सिङ्गापुर तपाईँ यस्तो हो मैले वर्ष सिङ्गापुरको मोडल यस्तो हुन्छ सिङ्गापुर बनाउन सक्छु सक्दिनँ थाहा छैन तर अबको जनताले अबको चुनावमा सिङ्गापुर जस्ता नेता छान्नुपर्नेछ चिनका जस्ता नेता छान्नुपर्नेछ र अमेरिकाका जस्ता नेताहरू हामीले छान्नुपर्ने छ मजा आयो म यो जो मजा जोजनालाई मेरो प्रश्न स्वतन्त्र व्यक्तिहरूलाई मैले किन ल्याइरहेको छु भन्दाखेरि अब देश बनाउने काम नागरिक हो हो एकदमै सही हामी नागरिक जनताले देश बनाएन नेताको मात्रै जिम्मेवारी होइन है